दर्शकवृन्द नमस्कार। रे मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारिपारीमा यहाँलाई स्वागत छ। उपस्थित भएको छु म रमेश हतवाली। आजको कार्यक्रम हिमाल वारिपारीमा हामी नेपाल र जनवादी गणतन्त्र चीनबीच दौत्य सम्बन्ध स्थापना भएको 66औं वार्षिक उत्सवको उपलक्ष्यमा जनवादी गणतन्त्र चीनका लागि पूर्व नेपाली राजदूत टङ्क कार्कीसँग नेपाल चीन सम्बन्धका विविध विषयमा कुराकानी गर्नेछौँ। आउनुहोस् आजका अतिथिलाई स्वागत गरौँ। सर, यहाँलाई स्वागत छ। थ्याङ्क यू। नेपाल र चीनबीच दौत्य सम्बन्ध स्थापना भएको 66 वर्ष पुरा भएको छ। नेपालले र चिनिया जनताले, खास गरी नेपाली जनता र चिनिया जनताले प्रत्येक वर्षको अगस्त 1 तारिकलाई कसरी सम्झना गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई? आजभन्दा 66 वर्ष अगाडि नेपाल र चीनले यी दुई मुलुकहरूबीच रहिआएको परम्परागत सम्बन्धलाई नवीकरण गर्दै दौत्य सम्बन्ध स्थापना गरेका थिए। यो 66 वर्ष बितेका 66 वर्ष हाम्रा निम्ति, हाम्रा दुवै मुलुकका निम्ति सुखद सम्बन्धका वर्षहरू रहे, जुन वर्षमा हामीले एकअर्कालाई नजिकबाट बुझ्ने, एकअर्काका सुख दुःखमा सहभागी बन्ने वर्षहरू पनि रहे। यद्यपि जतिखेर हामीले दौत्य सम्बन्ध कायम गऱ्यौँ उतिखेर हामी दुईटै मुलुकहरू भर्खरै मात्र एउटा ऐतिहासिक सङ्क्रमणको प्रक्रियाबाट गुज्रिरहेका थियौँ। चीन 1949 को जनवादी क्रान्ति पछाडि हैन जनवादी गणतन्त्र स्थापना भयो। त्यसयता हैन आफ्ना सामाजिक ध्येय, नयाँ राजनैतिक परिपाटीका साथ अगाडि बढिरहेको थियो। हामी पनि 1951 मा 2007 सालमा तत्कालीन राणाशाही शासन, जहानिया राणाशाही शासनबाट मुक्त भएर एउटा प्रजातान्त्रिक प्रक्रियामा बामे सर्दै थियौँ। भर्खरै मात्र थियो। सन् 1955 को कुरो हो, अगस्त 1 तारिकको दिन, जतिखेर हामीले दुई देश बीचमा हैन दौत्य सम्बन्ध, कूटनैतिक दौत्य सम्बन्ध स्थापना गऱ्यौँ। यो बिचमा हेर्दाखेरि यो त्यो कालखण्ड र अहिले हेर्दाखेरि हैन वाङ्गो र बागमतीमा धेरै पानी बगिसकेको छ। तर हाम्रा सम्बन्ध भने हिमाल जस्तैकै उत्तिकै अटल, हैन गङ्गा र वाङ्गोको पानी जस्तै उत्तिकै अनवरत रूपमा बगिरहेको छ। सुखद कुरो कहानी के हो भने हामीलाई एकअर्कालाई बिज्ने खालका हामीसँग कहिले पनि त्यस्तो स्थिति रहेन। हामी नेपालीहरूको निम्ति अर्को एउटा सुखद पक्ष के हो भने हामी एउटा त्यस्तो भित्रसँग सम्बन्ध स्थापना गर्न पुग्यौँ जसले हाम्रो आन्तरिक मामिलामा कहिल्यै हस्तक्षेप गरेन। हामी भनेको तुलनात्मक रूपले अलिक कमजोर आर्थिक सामाजिक विकासको हिसाब किताबले हाम्रो बलियो आर्थिक आधार थिएन हैन। चीन आफै पनि बलियो आर्थिक आधार नहुँदै पनि, दुःख सुखैमा गुज्रिरहेको चीन हुँदै पनि चीनले उ बेलादेखि नै हाम्रो आर्थिक सामाजिक विकासमा हैन ठुलो टेवा दिँदै आएको छ, ठुलो सहयोग गर्दै आएको छ। त्यसको निम्ति नेपाल राष्ट्र, नेपाली जनता हामी अनुग्रहित छौँ र यो सम्बन्धलाई जुन ढङ्गले यो बिचमा जति सुमधुरका साथ एक असल छिमेकीको रूपमा, एक भरपर्दो मित्रको रूपमा, एउटा विकासको हैन उत्तिकै सक्रिय साझेदारको रूपमा हाम्रा जुन सम्बन्ध विकास भएका छन् त्यसलाई कन्टिन्यू गर्न, त्यसलाई निरन्तरता दिन सकौँ, म चिनिया जनता, चिनिया राष्ट्रलाई यो अवसरमा हार्दिक धन्यवाद र बधाई ज्ञापन गर्न चाहन्छु। अब यहाँले यति कुरा भनिसकेपछि यही नेपाल चीन सम्बन्धको 66 वर्षसम्म आइपुग्दाका परिस्थितिहरूलाई हामीहरू समीक्षा गरौँ। खास गरी नेपालको विश्वका 100 भन्दा धेरै देशहरूसँग दौत्य सम्बन्ध स्थापना भइसकेको छ। तर पनि प्राय राजनेताहरू भन्नुहोस् अथवा कूटनीतिज्ञहरू हैन, लेखकहरू, कवि, कलाकार, प्राय सबैले नेपाल र चीन बीचको सम्बन्ध चाहिँ विशिष्ट सम्बन्ध हो, जुन सम्बन्ध अरू देशहरूसँगको सम्बन्धसँग तुलना गर्न सकिँदैन भनिरहनु भएको छ। यसको कारण चाहिँ के होला? एउटा म यो विशेष सम्बन्धको रूपमा हैन कसैसित कहानी हाम्रा सम्बन्धहरूलाई त्यस शब्दमा म व्याख्या गर्न चाहन्न।
हाम्रा सम्बन्धहरू असल छिमेकीका सम्बन्ध हुन्, भरपर्दो मित्रका सम्बन्ध हुन्, एउटा सक्रिय विकासका साझेदारी होइन मुलुकका सम्बन्ध हुन्। हाम्रो जुन भू राजनैतिक अवस्थिति छ, हामी दुई विशाल छिमेकी राष्ट्रहरू, त्यसमाथि पनि उदीयमान विश्वका शक्ति राष्ट्रहरू, अझ त्यसमाथि पनि चीन चाहिँ अहिले दुनियाँको सेकेन्ड होइन दोस्रो सर्वाधिक शक्तिशाली राष्ट्रको रूपमा उपस्थित भएको छ अन अल एकाउन्ट, सबै हिसाब किताब। त्यस्तो मुलुकको बिचमा रहेको नेपाल जुन छ, त्यो नेपालका भारतसँग आफ्ना ढङ्गका सम्बन्ध छन्, चीनसँग आफ्ना ढङ्गका सम्बन्धहरू छन्। हाम्रा यी दुवै मुलुकहरूसँग हाम्रो सामाजिक, सांस्कृतिक, ऐतिहासिक सम्बन्ध रहेका हुन्। चीनसँगकै दौत्य सम्बन्धकै कुरोकानी गर्ने हो भने करिब करिब 7औं शताब्दीको मध्यावधिदेखि त हामी कूटनैतिक रूपमा नै प्रत्यक्ष सम्पर्कमा र सम्बन्धमा आएका छौँ। खास गरेर भ्रिकुटीको स्रङचङ गम्पोसँगको विवाह पछाडि हाम्रा सम्बन्धहरू ज्यादै होइन राजकीय तहमा पनि घनिष्ठ नजिक हुँदै गएका छन् र ती अझ फराकिला बन्दै गएका छन्। त्यसले गर्दाखेरि यो हामी 1955 मा हामीले जुन सम्बन्ध गऱ्यौँ त्यो चाहिँ हाम्रो ऐतिहासिक सम्बन्धको पुनर्नवीकरण चाहिँ हो होइन। बिल्कुलै हामीसँग चाहिँ 1955 मा मात्रै दौत्य सम्बन्ध भएको भन्ने होइन कि त्यो चाहिँ हामीले रिन्यू गरेको होइन, त्यसलाई पुनर्नवीकरण गरेको हैसियतमा बुझ्नुपर्छ। नेपालकै बारेमा चीनले अब चीन भने त त्यत्रो विशाल होइन मिडल किङडमको रूपमा चिनिएको होइन, एउटा छुट्टै सभ्यता भएको त्यत्रो एउटा विशाल मुलुकमा अझ तिब्बतभन्दा पनि मेनलाइन चीनसम्म पुग्ने कुरोका नि धेरै परको हुँदाहुँदै पनि नेपालको बारेमा चीनले थाहा पाएको भन्दा इस्वी सम्वत सुरु हुनुभन्दा अगाडिदेखि नै नेपालको बारेमा चीनले थाहा पाएको। त्यो पनि खास गरेर बौद्ध धर्मको प्रचार प्रसारको क्रममा, बौद्ध धर्म सम्बन्धी जानकारी लिने क्रममा चिनिया राजप्रसादले नेपालको बारेमा जानकारी पाएको थियो। हाम्रा त्यतिखेरैदेखि 5औं शताब्दीदेखि त दोस्रो शताब्दीदेखि 5औं शताब्दीको सेरोफेरोमा त हाम्रा दुवै देशका होइन प्रकाण्ड विद्वान प्राज्ञहरूको होइन प्रत्यक्ष आदान प्रदान रहेको छ। त्यसले गर्दाखेरि मलाई के लाग्छ भन्दाखेरि हाम्रा यी सम्बन्धहरू चाहिँ आकस्मिक सम्बन्धहरू होइनन्, यसको लामो एउटा निरन्तरता छ, कन्टिन्युटी छ। कन्टिन्युटी मात्र होइन, त्यसको मूल पक्ष चाहिँ सधैँभरि सुमधुर एकअर्काका सुख दुःखको साथीको रूपमा होइन हाम्रा ती सम्बन्धहरू पनि आएका छन्। अब अघि सरले नेपाल र चीन बीच दौत्य सम्बन्ध स्थापना भएको सन् 1955 को अगस्त 1 तारिक पछाडि ह्वाङहो, याङ्सी र बागमतीमा धेरै पानी बग्यो भनिसक्नु भएको छ। त्यसैलाई म जोड्ने प्रयास गर्दैछु। उनीहरूले चाहिँ ह्वाङहो, याङ्सीमा बगेको पानीलाई जलविद्युतमा रूपान्तरण गरे। पानी यद्यपि बगिरहेको छ, हाम्रो चाहिँ पानी बागमतीबाट बगेको बगै भयो, उपलब्धि भएन भन्न खोजेको मैले। खास गरी यो दुई देश बीचको सम्बन्ध स्थापना भएको आधुनिक सम्बन्ध जुन नवीकरणको कुरा यहाँले गरिसक्नु भएको छ, नेपाल र चीन बीच आधुनिक सम्बन्धको स्थापना भइसके पछाडि नेपालको अर्थतन्त्रले जुन रूपमा छिमेकीहरूबाट पाठ सिक्दै त्यताको लाभ लिँदै अलिक जुन हदसम्म माथि उठ्नुपर्ने त्यो चाहिँ नउठिरहेको परिस्थिति, तर चीन चाहिँ विश्वको दोस्रो ठुलो अर्थतन्त्र भइसकेको मुलुकमा रूपान्तरित भइसकेको स्थिति, यो हामीहरू चाहिँ कहाँनिर चाहिँ अलिक चुक्यौँ जस्तो लाग्छ यहाँलाई? एउटा त के भने हाम्रा छिमेकी होइन भारत चीन दुवैले आफ्नो मुलुकसँग सङ्गति राख्ने, आफ्नो मुलुकको विशेषता, आवश्यकता र उनीहरूका लक्ष्यसँग सङ्गति राख्ने खालको राजनैतिक सामाजिक प्रणाली उबेलाई होइन 1950s को प्रारम्भदेखि नै उनीहरूले परिभाषित गरेर त्यसलाई कन्सोलिडेसन होइन सुदृढीकरणको दिशातिर लाग्यो। तर हामीसँग चाहिँ यो लामो अवधि हिजो अस्तिसम्म होइन यो 2006 को सेरोफेरोसम्म हामी त राजनैतिक प्रणालीको खोजीमा नै त्यो सङ्घर्षरत रह्यौँ होइन। लामो समय चाहिँ राजनैतिक प्रणालीलाई परिभाषित गर्न हामी लाग्यौँ। त्यसले गर्दाखेरि यो बिचको त्यो राजनैतिक खिचातानीको कुरोले गर्दाखेरि हामीले आर्थिक सामाजिक विकासमा जुन प्राथमिकता दिन सक्नुपर्थ्यो त्यो प्राथमिकता दिन सकेनौँ। 62-63 को या 2006 को जनआन्दोलन पछाडि पनि
हामी एउटा लामो समयसम्म सङ्क्रमणकालमै रह्यौँ होइन। संविधान निर्माण गर्ने क्रममा करिब करिब 10 वर्ष त्यहाँ गुजार्यौँ। अर्को एउटा के पनि छ भने त्यो 2062-63 अगाडिको 10 वर्ष त हामी एक किसिमको गृहयुद्धमै फस्यौँ होइन। हाम्रा करिब हाम्रा सम्पूर्ण आर्थिक क्रियाकलापहरू, आर्थिक सामाजिक विकासका कामहरू स्ट्यान्ड स्टिल जस्तो अत भत्ताभङ्ग पनि भए, कतिपय इन्फ्रास्ट्रक्चर हाम्रा तहसनस भए। केही त्यो बिचमा हामीले अवलम्बन गरेका नीतिहरू पनि आर्थिक सामाजिक विकासलाई टेकोपुडो दिने खालका भएनन्। खास गरेर 2046 साल पछाडि विश्वमा मडारी रहेको नव-उदारवादी त्यो ड्राइभभित्र जब हामी हेल्यौँ, त्यसले पनि हाम्रो विकासलाई चाहिँ नकारात्मक असर गर्यो। जस्तो भनौँ न, तपाईँको 46 सालको सेरोफेरोमा होइन, हामी झन्डै हाम्रो कुल गार्हस्थ्य उत्पादनमा 14-15% चाहिँ उद्योगले जुन योगदान गर्दै थियो त्यो आज घटेर कहाँ आइपुगेको छ भने 5-6%मा आएको छ। हामी त औद्योगिक विकासको हिसाब किताबले भन्ने हो भने प्रतिगमनतिर होइन, रिटार्डेसनतिर लागेका छौँ। त्यो के हो भन्दाखेरि यो राजनैतिक अस्थिरताका कारणले, जबकि उनीहरूले चाहिँ आफ्नो राजनैतिक प्रणाली परिभाषित गरिसकेपछि राजनैतिक स्थिरता कायम गरे। त्यो राजनैतिक स्थिरताका बलमा, त्यो आधारमा टेकेर उनीहरूले आफ्ना आर्थिक सामाजिक विकासका खाकाहरू कोर्न सके र त्यसमा प्रतिबद्ध भएर लाग्न सके। सायद त्यो कारणले उनीहरू अगाडि बढे। अब हामी चाहिँ भनेदेखि कहाँ रह्यौँ भन्दाखेरि जहाँको तै रह्यौँ। भनौँ न 1950s को कुरोकानी गर्ने हो भने 1950s को सेरोफेरो ताकातिर हेर्ने हो भने चिनिया अर्थतन्त्र भारतीय अर्थतन्त्रभन्दा 2 गुणा सानो छ। अमेरिका अर्थतन्त्रभन्दा त 10औं गुणा यो सानो थियो। करिब 80 को दशकको सेरोफेरोमा आइपुग्दाखेरि भारतीय र चिनिया अर्थतन्त्र बराबरी हाराहारीमा आएका छन्। आज यहाँसम्म आइपुग्दाखेरि चीन र अमेरिकाको होइन त्यो आर्थिक विकासको हैसियत भनेको 15 र 19 ट्रिलियन डलरको जीडीपीको साइज हो। त्यो पनि के बनिँदैछ भन्दाखेरि आगामी 4-5 वर्षभित्रमा सन् 2028 सम्ममा चाहिँ चीन संसारको लार्जेस्ट इकोनोमीको रूपमा चाहिँ प्रतिस्थापित हुँदैछ भनेर भनिँदैछ होइन। त्यो भन्नु अर्थतन्त्र भनेको के हो भने अर्थतन्त्रको त्यो साइज, त्यो पनि त्यत्रो ठुलो इकोनोमी होइन, त्यसले आर्थिक हैसियत मात्रै प्राप्त गर्दैन, त्यसले समग्र होइन राष्ट्रको व्यक्तित्वमा नै त्यसले असर गर्छ। त्यो हैसियत चाहिँ चीन होइन हासिल गरिरहेको छ। अब हामी अहिले जहाँ छौँ, हाम्रो अवस्था चाहिँ राजनैतिक प्रणाली परिभाषित गरेका छौँ। अझै पनि हामी सङ्क्रमणकालकै यो एक किसिमको अलि लामो सङ्क्रमणकाल भयो। हामी अझै ठिग्रिन यो हामीले प्राप्त गरेको प्रणालीसँग होइन एडजस्ट हुनको निम्ति र त्यसका नर्म्स र भ्यालुसँग होइन, त्यसका आशयसँग, त्यसका लक्ष्यसँग होइन प्रतिबद्ध भएर जान चाहिँ अझै पनि हामीलाई यो ट्रान्जिसन कालखण्डका केही प्रभावहरू छन् जसले गर्दाखेरि त्यति गति लिन सकेका छैनौँ। तर इन द डेज टु कम, आगामी दिनहरूमा हामी त्यो गति पक्रिन सक्ने, त्यो शुद्धि बुद्धि नेपाली जनमानसमा, नेपाली राष्ट्रमा, नेपाली राज्यमा होइन, नेपाली राजनैतिक पार्टीमा, नेपाली जनतामा त्यो सुझबुझ चाहिँ विकास हुँदै जानेछ भन्ने यो अपेक्षा गर्न सकिन्छ। ती सम्भावनाहरू प्रचुर छन्। किनभने हामी भनेको चाहिँ साधनहीन होइन। अलिकति हामीले के छ भने हामीलाई टेकअप गर्नको निम्ति अहिले चाहिने 2टा कुरो हामीलाई जरुरी छन्। एक, भएको रिसोर्सको होइन, हामीसँग जे उपलब्ध रिसोर्स छ त्यसको फारुतिनो र प्रभावकारी उपयोग गर्ने एउटा त्यहाँ जरुरी छ, जसको निम्ति हामीलाई क्लिन गभर्मेन्ट चाहिएको होला होइन, भ्रष्टाचार विहीन। आज चीनले जसरी भ्रष्टाचारको विरुद्धमा निर्ममतापूर्वक होइन कदम चालेर अगाडि बढिरहेछ, सायद हामीलाई पनि त्यो जरुरी छ। एक त्यो। दोस्रो कुरो के भने हाम्रो आन्तरिक साधन स्रोतले मात्रै विकासका ती लक्ष्यहरूलाई, हाम्रा विकासका ती आवश्यकताहरूलाई परिपूर्ति गर्ने हामीसँग साधनको खाँचो छ, अभाव छ। त्यसको निम्ति हामीले हाम्रा छिमेकी मुलुकहरू, हाम्रा दात्री राष्ट्रहरूसँगको त्यो सदाशय र उनीहरूको सहयोगलाई लिनको निम्ति दिल फुकाएर तिग्रा नकमाइकन को रिसाउँछ कि को खुसाउँछ भनेर होइन, हाम्रा निड्सहरूसँग, हाम्रा आवश्यकताहरूसँग हामीले एप्रोच गर्न पनि जान्नुपर्छ जस्तो लाग्छ। कहीँ कतै न कतै हामी केही मामिलामा यहाँ चुकेका पनि होला। यद्यपि चीनसँगकै सहयोगको बारेमा होइन अघिल्लो पटक केपी ओली प्रधानमन्त्री हुँदाखेरि हामीले चीनसँग केही रणनैतिक महत्त्वका विषयहरूमा
सहमति गरेका छौँ। चिनिया रेल ल्याउनेदेखि लिएर यातायात तथा पारवन सन्धि जस्ता कुराकानीहरू भए। त्योसँग कतिपय होइन यो क्षेत्रको हाम्रो केन्द्रदेखि विकासका निम्ति आवश्यक क्षेत्रहरूमा एउटा ठुलो होइन दीर्घकालीन हामीले एउटा समझदारी कायम गरेका छौँ। त्यसलाई टेकेर आगामी दिनमा त्यो सहयोगलाई बढी फलीभूत बनाउन सकिएला। एक हिसाबले चाहिँ चिनको सहयोग चाहिँ नेपालका लागि आवश्यक पनि भयो, महत्त्वपूर्ण पनि भयो। तर हामीले ती सहयोगहरूलाई चाहिँ निरन्तरता दिन अथवा तिनीहरूलाई संरक्षण गर्न नसकेको अवस्था पनि अर्कातिर विद्यमान रह्यो। अब ती पुराना चीन सरकारले निर्माण गरिदिएका परियोजनाहरू भत्ताभङ्ग भए, अहिले सकिए, तिनीहरूको नामो निशान केही पनि रहेन। यो चाहिँ कस्तो खालको परिस्थिति हो? हाम्रा कुन कुन कमजोरीहरूले गर्दा यस्तो परिस्थिति सिर्जना भयो भनिदिनुहुन्छ केही? अब चीन र नेपाल सम्बन्धका आर्थिक क्षेत्रको हाम्रो जुन सम्बन्ध हो नि, चीनले कहिले पनि हामीले ढोका बन्द गरेन। आन्तरिक रूपमा होइन सांस्कृतिक क्रान्तिताका नै चीन आफै होइन फसेको भए पनि चीन नेपाल आर्थिक सम्बन्धको इतिहासले कोट्याउने हो भने करिब करिब दौत्य सम्बन्ध स्थापना भएको सेरोफेरोदेखि अनवरत रूपमा चीनले आफ्नो ढोका चाहिँ खुला गरेको छ होइन। सानोतिनो जे मद्दत गरेछ। चीनले मद्दत गरेका कतिपय तपाईँले अगाडि सारेकै कतिपय परियोजनाहरू चाहिँ बिचमा तथाकथित होइन निजीकरणको नाममा होइन जसलाई के भन्दाखेरि सेल आउट गर्ने काम गरियो। त्यो चाहिँ म अहिले के पनि देख्छु भन्दाखेरि अहिले फर्केर हेर्दाखेरि कता कता ती शीत युद्धका प्रभावहरू न उदारवादी होइन त्यो आर्थिक पुनर्निर्माणका प्रभावहरू त छँदै थिए, सँगसँगै के पनि थियो भने त्यो काम गर्नको निम्ति त्यो शीत युद्धका मूल्यहरू खास गरेर त्यो होइन भिन्न सामाजिक राजनैतिक व्यवस्था भएको चीनसँगका प्रभावहरू को होइन त्यसलाई अप्रत्यक्ष ढङ्गले कतै दखलअन्दाजी गर्ने काम त भएनन् भनेर सोच्ने ठाउँहरू पनि छन् होइन। तर आज के भनेदेखि आजको होइन म्याच्युर नेपाली जुन परिपक्व नेपाली राजनीति छ त्यो चाहिँ ती दोषहरूबाट होइन पन्छिनुपर्छ भन्ने कुरो चाहिँ त्यसबाट जोगिनुपर्छ भन्ने भावना चाहिँ नेपाली राजनैतिक वृत्तमा देखिन्छ। त होइन म यस्तो निष्कर्ष कसरी निकाल्नुभयो भनेर तपाईँ क्वेसन गर्न सक्नुहुन्छ। खास गरेर म तपाईँलाई स्मरण गराउँ, जतिखेर केपी अघिल्लो पटक प्रधानमन्त्री रहनुहुँदा केपी ओली प्रधानमन्त्री रहँदाखेरि चीनसँग जे जति एग्रिमेन्टहरू भए BRI लगायत होइन मैले अघि भनिएका होइन त्यो चिनिया रेल नेपालसँग भित्र्याउने होइन यातायात तथा पारवन सन्धि लगायतका होइन 15-16वटा विषयहरूमा जे जस्ता एग्रिमेन्टहरू भएका छन् त्यो एग्रिमेन्टलाई अघिल्लो पटक केपी ओली प्रधानमन्त्रीबाट हट्दै गर्दा रोस्टममा उभिएर शेरबहादुर देउपा र प्रचण्डले हामी ती सम्झौतालाई पुराका पुरा कार्यान्वयन गर्छु भनेर उनीहरूले कमिटमेन्ट जाहेर गर्छन्। त्यो एउटा नेसनल कन्सेन्सस डेभलप भएको छ। त्योभन्दा आजको कन्टेक्स्टमा होइन विकासको निम्ति प्रविधिमा होइन तपाईँको के भन्छ सहयोगमा होइन कलर देखेर होइन त्यो राजनैतिक कलर देखेर अनिच्छा प्रकट गर्ने त्यहाँभन्दा बुद्धु दुनियाँमा कोही पनि हुँदैनन्। स्वयं भारत, चीन र भारतको बिचमा कटुता हुँदै पनि आज जसरी चीनको सहयोग चाहिँ भारत दोहन गरिरहेछ, त्यसै गरेर अमेरिका र चीनकै सम्बन्धको र आजको चीनको विकासमै पनि अमेरिकी इन्भेस्टमेन्ट सहायक रहेन र? नो डाउट युरोपियन सहयोगको ऊ भएको छ। हिजो के भन्ने भनौँ न जापानसँग त्यत्रो कटुता भएको, त्यही जापानको सहयोग पनि चीनले के ग्राब गर्छ। किनभने उनीहरूले बुझे कि उनीहरू प्रष्ट भए कि यो प्रविधिमा सहयोगमा होइन लगानीमा राजनीतिक कलर खोज्नु हुँदैन भनेर उनीहरू त्यसमा प्रष्ट भएर त्यो रिसोर्सलाई लिए। अब हामी कहाँ चाहिँ अझै पनि यो भुइँफुट्टाहरूले होइन अधकल्चाहरूले कता कता हाम्रा सहयोगहरूमा पनि राजनैतिक कलरहरू होइन बाइनाकुलर त्यो के माइक्रोस्कोपिक उसमा चाहिँ हेर्न थालेर पनि कतिपय समस्या भयो होला। तर के हो भने आज रियलाइजेसन नेपाल राष्ट्र, नेपालका सबै राजनैतिक शक्ति, राज्य होइन हाम्रो विकासको निम्ति आफ्ना छिमेकीहरूको, आफ्ना दात्री राष्ट्रहरूको, दात्री समुदायहरूको त्यो सहयोग चाहिँ अपरिहार्य छ। यदि त्यो नलिने हो भने हामी विकासको गतिमा अगाडि बढ्न सक्दैनौँ। त्यसमाथि पनि आजको दुनियाँको होइन
द लार्जेस्ट फरेन करेन्सी रिजर्भ गरेको मुलुकसँग, त्यो पनि संसारको अब भनौँ न एकाध वर्षभित्रैमा 1 नम्बर विश्व आर्थिक शक्तिको रूपमा उदीयमान भइरहेको शक्तिसँग त्यो लगानी प्रविधि होइन यो सहयोग लिनको निम्ति तिग्रा कमाएर हुँदैन। कसले के भन्छ उसँग बेग्लै ढङ्गले चल्ने हो। हामी हाम्रो राष्ट्रिय हितमा हाम्रो आवश्यकतामा उभिएर सहयोग लिन सक्नुपर्छ जस्तो लाग्छ मलाई। अब अघि यहाँले चिनिया परियोजनाहरू विस्थापित हुनुमा खास गरी शीत युद्धको एउटा बाछिटाको रूपमा भनौँ न, अब यति बेला पनि फेरि त्यही अब पहिले सोभियत सङ्घ र अमेरिकाको जुन टकराव थियो, अब यति बेला चाहिँ अर्थतन्त्रको हिसाबले होस् अथवा चिनको द्रुततर विकासलाई छेक्नलाई अब कुनै हिसाबबाट सकिँदैन। त्यही भएर कतै बिआरआईको नाम लिएर, कतै चिनको मानवाधिकारको नाम लिएर अथवा चिनको कुनै पनि शासन प्रणाली चाहिँ हङकङका लागि उपयुक्त भएन, मकाउको लागि उपयुक्त भएन भन्ने विभिन्न बहानामा यो नेपालमा आउन लागेको बिआरआईका परियोजनाहरूलाई पनि रोक्नको लागि अथवा यता एमसिसी को कार्यान्वयनलाई सहज कसरी बनाउने भन्नेतिर लागिरहेको एउटा परिस्थिति र अर्को चाहिँ परिस्थिति के भने भर्खरै मात्र विकसित राजनीतिक घटनाक्रमले पनि नेपाली कङ्ग्रेसको पालामा एमसिसीमा हस्ताक्षर भएको थियो। अब शेरबहादुर देउवा प्रधानमन्त्री भइरहेको यो अवस्थामा चीनले नेपालका लागि बिआरआईका नाममा होस् अथवा अन्य कुनै नाममा दिइरहेका त्यस्ता सहयोगहरू सम्झौताहरू जसको कार्यान्वयनका लागि अब हुन सक्ने चुनौतीहरू के देख्नुहुन्छ र ती चुनौतीहरूलाई हामीले कसरी समाधान गर्दै अगाडि बढ्नुपर्छ जस्तो लाग्छ यहाँलाई? अब एउटा त के छ भन्नुहुन्छ भने अहिले पनि हामी एक किसिमको होइन त्यो राजनैतिक होइन समस्यामा, राजनैतिक अस्थिरताभित्र फँसेका छौँ होइन। अब त करिब करिब होइन यो एउटा दिशालेला हो। अहिले विश्व व्यवस्था चाहिँ के छ भने एउटा रिसेटिङको क्रममा छ, पुनर्व्यवस्थापनको होइन क्रममा छ। 1990 पछाडि स्थापित भएको त्यो खास गरेर सोभियत सङ्घ र इस्ट युरोपमा समाजवादको अधपतन पछाडि स्थापित भएको जुन विश्व व्यवस्था हो त्यसलाई पश्चिमा शक्तिहरूले र खास गरेर अमेरिकाले कसरी परिभाषित गर्यो, कसरी बुझ्यो भने यो चाहिँ अब एकल ध्रुवीय विश्व व्यवस्था हो। अब हाम्रो वर्चस्वको विश्व व्यवस्था चाहिँ स्थापित गर त्यतातिर उनीहरू लागे होइन। जबकि 1945 पछाडि नै, दोस्रो विश्वयुद्ध पछाडि नै स्थापित गरेको वर्ल्ड अर्डरमा त के थियो भने त्यहाँ युएन थियो, संयुक्त होइन यो संयुक्त राष्ट्रसङ्घ थियो, त्यसमा सेक्युरिटी काउन्सिल थियो। सेक्युरिटी काउन्सिलमा मेजर राष्ट्रहरू थिए। कुनै एउटा शक्तिलाई विशेष प्राथमिकता, विशेष वर्चस्व दिएको विश्व व्यवस्था थिएन। आज या त तपाईँले त्यो हिजोको होइन त्यही 1945 स्थापित भएको त्यो विश्व व्यवस्था मेजर राष्ट्रहरूको होइन कसैलाई विशेष प्रिभिलेज नदिएको त्यो व्यवस्था भनेर भनौँ, या सेक्युरिटी काउन्सिलको जुन व्यवस्था छ त्यसभित्र, त्यो फ्रेमवर्कभित्र रहेर विश्वको गतिलाई चाहिँ सुनिन्छ। तर अब के भइदियो भन्दाखेरि तपाईँको होइन सोभियत सङ्घ र यो इस्ट युरोपमा समाजवादको आदान प्रदान पछाडि त एकल ध्रुवीय विश्व व्यवस्थाको होइन नायकको रूपमा होइन संयुक्त राष्ट्रसङ्घको अनुमोदन पनि नलिकन इराकमा होइन आक्रमण गर्न थाल्यो, अफगानिस्तानमा पुग्न थाल्यो। तपाईँको तथाकथित होइन त्यो वसन्तको क्रान्तिको नाममा होइन तपाईँको मिडल इस्टमा भन्नुहोस्, तपाईँको यतापट्टि युगोस्लाभिया होइन या यो पूर्वी होइन यी मुलुकहरूमा जताततै त्यो ढङ्गले गयो। तर त्यो काम चाहिँ त्यो काममा लाग्दाखेरि स्वयं यति खर्चिलो भयो। जस तपाईँ कल्पना गर्नुहोस् इरान र अफगानिस्तानको वारमा मात्रै $5 ट्रिलियन भन्दा बढी खर्च भएको छ। अरू मुलुकमा पनि भएको खर्च गरेर त्यो भोल्युम कत्रो होला। आज पश्चिमा दुनियाँमा आइरहेको यो होइन आर्थिक मन्दी जुन छ त्यो मन्दीको पछाडि त्यो खर्च पनि हो। त्यो धान्नै नसकिने खर्च, जसले गर्दाखेरि उनीहरूको ढाड भाँचिने जस्तो अवस्था आएको छ। आज भनौँ न यही कोरोनाकै उसमा पनि आज पश्चिमा दुनियाँ त त्यसलाई ट्याकल गर्न चीन जति होइन दक्षता त सो गर्न सकेन नि। यदि त्यतातिर त्यो रिसोर्स नगएर यतातिर त्यो रिसोर्स लगाउन सकेको यता यत्रो मानव जातिको क्षति
हात हुने थिएन नि बिहोर्नु। त्यसले गर्दा आज चाहिँ जरुरी चाहिँ के छ भने सबै मुलुकको जे जति रिसोर्स छ होइन, तिनीहरूको प्रविधि होला होइन, तपाईँको रिसोर्स होला, त्यसलाई चाहिँ मानव हितमा प्रयोग गर्ने, साझा मानवीय हितमा प्रयोग गर्नुपर्ने एउटा विश्व व्यवस्था बनाउनु जरुरी छ। त्यो विश्व व्यवस्था चाहिँ मोटो सैद्धान्तिक रूपमा भनेर भन्नुहुन्छ भने त्यही हिजोकै जस्तो युएनको होइन, युएन छ जसका मूल निर्णयहरूलाई, कसैका पनि निर्णयहरूलाई होइन अनुमोदन गर्ने, त्यसलाई वैधता प्रदान गर्ने थलो चाहिँ हाम्रो के अरे युएन हो। त्यस पछाडि त्योभन्दा त्यो सँगसँगैको अर्को कतिपय त्यस्ता सेक्युरिटी मामिलासँग, विश्व होइन सुरक्षा मामिलाहरूलाई ह्यान्डल गर्नको निम्ति चाहिने त्यस्तो संयन्त्र कुनै छ भने त्यो सेक्युरिटी काउन्सिल हो। त्यसको विस्तार गर्नु पर्ला होइन। कतिपय अहिले अब यो बिचमा त के भएको छ भन्दाखेरि हिजोको जस्तो अब भनौँ न तपाईँको 1950 जतिखेर युएनओ बन्यो होइन, संयुक्त राष्ट्रसङ्घ बन्यो, त्यतिखेर चीन भनेको के, पश्चिमाहरूको परिभाषामा चीन भनेको सुतेको बाघ, एसियाको बिरामी। अब त्यो जागेको छ होइन, जिउँदो जाग्दो भएर एकअर्कासँग होइन। अस्ति अलास्कामा अमेरिका र चीनको बिचमा वार्ता हुँदाखेरि त आँखा जुदाजुद गरेर डाइलग गर्न सक्ने भयो त चाइना होइन। त्यसै गरेर भारत उदय भएको छ, अफ्रिका उदय भएको छ, ब्राजिल उदय भएको छ, इन्डोनेसिया उदय भइरहेछ, अफ्रिकैका पनि कतिपय मुलुकहरू उदय भइरहेछन्, लेटिन अमेरिका भन्नाले त्यो चेन्जिङ कन्टेक्स्टलाई रिफ्लेक्ट गर्ने गरिकन डोमिनेसन होइन, प्रभुत्वबाट होइन होइन। कोलोनी त अब के उपनिवेश त फर्किने कुरै भएन, प्रभुत्वको पनि अब के भनेदेखि प्रभुत्वको खोजी गर्ने पनि त्यो युग सिद्धियो। सबैभन्दा राम्रो के भने अहिलेको विश्व व्यवस्थाको जसले शान्ति स्थिरता र दुनियाँलाई विकास बाँडीचुँडी गर्ने त्यस्तो विश्व व्यवस्था खोज्ने हो भने त्यो के हो भने त्यो चाहिँ कम्तीमा पनि संयुक्त राष्ट्रसङ्घलाई केन्द्र मानेर, आज विश्व व्यवस्थाको केन्द्र मान्ने, त्यो सेक्युरिटी काउन्सिललाई केन्द्र मान्ने होइन, जहाँ कसैलाई विशेष प्रिभिलेज भएको व्यवस्था नगरे त्यस्तो परिपाटीमा पो जाने त, त्यसको निम्ति दबाब चाहिँ बढिरहेछन्। तर अब यही बिचमा के भएको छ भने पश्चिमाहरू चाहिँ खास गरेर अमेरिका के लाग्छ झट्ट हेर्दाखेरि भने उनीहरू चाहिँ त्यही 1990 अगाडिको 2000 के यो 45देखि 90 बिचको जसलाई अर्को भाषामा अर्को शब्दमा बाइपोलर वर्ल्ड पनि भनेर भनिन्थ्यो, दुई ध्रुवीय विश्व व्यवस्था। त्यो दुई ध्रुवीय विश्व व्यवस्था चीन भर्सेस पश्चिमाहरूको त्यो विश्व व्यवस्था चाहिँ निर्माण गर्न खोजिरहेछ। तर त्यो पनि होइन अब स्वयं तपाईँको के अरे युरोपमा हेर्ने होइन, तपाईँको जर्मन भयो, फ्रान्स भयो, उनीहरूका अलग दृष्टि क्रिटिकल एप्रोच छ। अमेरिकाको प्रभुत्वभित्रै त्यो छातामुनि मात्रै हिँड्नुपर्छ भन्ने सोच छैन होइन। चीनसँगकै यो कन्टेन्सन जुन होइन, चीनलाई कन्टेन्सन गर्ने जुन डिजाइन छ त्यो डिजाइनमा उनीहरू सामेल हुन रिलक्टेन्ट छन् होइन, उनीहरू त्यो अनिच्छुक जस्तो देखिरहेछ। त्यसले गर्दाखेरि एउटा नजानिदो ढङ्गले भित्रभित्रै विश्व व्यवस्थाको एउटा स्वस्थकर सबैका हितहरूलाई समेट्ने खालको, त्यसमा थियो नि मेजर राष्ट्रहरू बिचमा कोअर्डिनेसन हुने र अरू बाँकी सबै राष्ट्रहरूका हितहरूलाई पनि कभर गर्ने र मानव जातिको साझा उन्नतिको होइन एउटा त्यस्तो उन्नतिलाई टेवा दिने खालको विश्व व्यवस्थाको निम्ति प्रयत्न भइरहेछ। तर त्यो दुई ध्रुवीय विश्व व्यवस्था निर्माण गर्ने सोचले गर्दाखेरि हामी जस्ता मुलुकलाई पनि त्योभित्र ड्र्याग गर्छ। जस्तो एमसिसीको कुरोकानी गर्नुभयो, त्यो एमसिसीको कुरोकानी भने अप्रत्यक्ष ढङ्गले हामीलाई त्यतातिर ड्र्याग गर्न खोजेका हुन् कि भन्ने आशंका पनि छन् हामीसँग। म यही बेला अलिकति रोकेँ सरलाई, यो एकदमै महत्त्वपूर्ण संवाद यहाँले गरिरहनु भएको छ। केही समय अगाडि सम्पन्न अमेरिकी राष्ट्रपति बाइडेन र बेलायतका प्रधानमन्त्री लगायत G7 आबद्ध मुलुकका राजनेताहरू र नेटो सम्बद्ध अमेरिका लगायतका देशहरूको बैठकमा यही कुराहरू, चीनको प्रभाव बढ्यो, बिआरआईले चाहिँ अब हामीलाई गरी खान नदिने भयो, अब हाम्रो अस्तित्व चाहिँ लगभग धराशायी हुन आँट्यो भन्ने एङ्गलबाट बाइडेनले व्याख्या गरिरहँदा त्यहाँ ताली बजाउने प्रतिनिधिहरू धेरै थिए, जो चाहिँ राष्ट्र प्रमुखहरू थिए। त्यो अवस्थामा नेपालमा आउन लागिरहेको बिआरआई परियोजना होस् अथवा नेपाल लगायतका अन्य देशको समृद्धिको हिसाबबाट समृद्धि गर्ने लक्ष्यलाई लिएर आइरहेको यो बिआरआई परियोजनामाथि धावा बोल्ने ढङ्गबाट चाहिँ एमसिसी आइरहेको भन्छन् नि। एउटा के छ भन्नुहुन्छ भने यथार्थ एउटा हो, राजनीति अर्को हो। यहाँ तपाईँ जुन चर्चा गरिराख्नु भएको छ G7 को मिटिङमा पनि कति यथार्थ हो कति राजनीति हो त्यो समयले होइन प्रकट गर्दै गर्ला। किनभने आज चीन र अमेरिका बिचको कटुताबाट नोक्सानी चीनलाई मात्र होइन सबैलाई
चीन र अमेरिकालाई या पश्चिमालाई मात्र होइन विश्वै त्यसका नकारात्मक प्रभावहरू चाहिँ भोग्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि मलाई के लाग्दैन भने यो राजनैतिक प्रचारबाजी विचारधाराको लडाइँ त हुन सक्ला, तर के भने यथार्थमा ट्रान्सलेट हुने विषय हो जस्तो लाग्दैन। अन्ततः उनीहरू पनि परस्परमा इन्गेज हुने, कोअपरेसनमा होइन आपसी सहयोगमा प्रवेश गर्नुपर्ने त्यस्तो एउटा परिस्थिति चाहिँ आजको विश्वको रियालिटी हो। विश्वको मानव जातिको आजको चेतनाले कन्फ्रन्टेसनमा जानको निम्ति स्वयं भनौँ न, तपाईँको इराकबाट अमेरिका हट्यो, तपाईँको मिडल इस्टबाट हटिराखेको छ, अफगानिस्तानबाट हट्दैछ, अब फेरि कोहीसँग होइन चिडिएर होइन त्यहाँ काहीँ कन्फ्रन्टेसनमा जाला, म यस्तो देखिरहेन। राजनीति चाहिँ हुन्छन् विश्वमा, हामी कहाँ जस्तै राजनीति विश्व रङ्गमञ्चमा पनि ती राजनीतिका छटाहरू चाहिँ देखिन्छन्। अब नेपालमा चाहिँ खास गरी कङ्ग्रेसको सरकार आइसके पछाडि एमसिसी पास हुन सक्ने सम्भावना त होला? मलाई त के लाग्दैन भन्दाखेरि मलाई के लाग्दैन भने अब बन्ने सरकार पनि एउटा कोअलिसन गभर्मेन्ट नै हो। त्यो गभर्मेन्टमा पनि होइन एमसिसीलाई एजिटी हिजो जे जस्तो अवस्था छ त्यसका कतिपय आलोच्य विषयहरू जुन छन् त्यसलाई करेक्सन नगरिकन अगाडि बढ्नु हुँदैन भन्ने शक्ति पनि छ त्यहाँभित्र। मलाई के लाग्छ भने होइन कङ्ग्रेसले पनि होइन ती दबावहरूलाई हेर्नुपर्ने हुन्छ। यतापट्टि होइन अर्को पार्टनर होइन आउने यो कोअलिसन गभर्मेन्टका पार्टनरहरू जो भन्लान् तिनीहरू पनि यो विषयलाई त होइन उनीहरूले जुन सार्वजनिक रूपमा कमिट गरेर आएका छन् एजिटी फर्ममा जे जस्तो अवस्था छ यथास्थितिमा एमसिसीमा अगाडि बढ्न सकिँदैन भनेर त सार्वजनिक घोषणा छन्। त्यसले गर्दाखेरि मलाई लाग्दैन कि होइन विशुद्ध सहयोगको हिसाब किताबले आउँछ, नाइस फाइन, तर यदि त्यसमा कुनै पोलिटिकल भेस्टेड इन्ट्रेस्ट टाइ भएर यसलाई चाहिँ त्यो होइन चीन विरोधी एउटा रणनीतिको अङ्ग बनाएर हामीलाई त्यतातिर ड्र्याग गर्नलाई खोजिएको छ भने त्यो नेपाललाई स्वीकार्य छैन भन्ने कुरोकानीहरू त्यो नेपालको आम सहमति हो। सानो केही भेस्टेड इन्ट्रेस्ट भएका केही मान्छेहरूको कुरो बेग्लै होला, तर नेपाली राष्ट्रको जनमत चाहिँ त्यस्तो छैन। त्यसले गर्दा म त्यतातिर त्यो हदसम्म एजिटिज फर्ममा यसलाई होइन चीन कन्टेन्सन गर्ने एउटा रणनीतिक टुल्सको रूपमा यसलाई एक्सेप्ट गरेर अगाडि बढ्ला मलाई लाग्दैन। नेपालको जियोपोलिटिक्सले नै पनि कुनै पनि गठबन्धनमा त्यो पनि खास गरेर सैनिक प्रकृतिको गठबन्धनतिर जाने काममा नेपाल सर्वदा चनाखो सतर्क हुनुपर्छ र यसका स्थापित वैदेशिक सम्बन्धका या सहयोग सम्बन्धका स्थापित सिद्धान्तहरूले पनि यसलाई अनुमति दिँदैन। र अन्तिममा हजुर नेपाल र चीन बीचको सम्बन्धलाई आगामी दिनमा कसरी अगाडि बढाउँदै लैजानु उपयुक्त होला? अब एक त कुरो कहाँनिर मैले हाम्रा बहुआयामिक सम्बन्ध छन्, त्यो होइन सरकार बीचका सम्बन्ध छन्, राजनैतिक पार्टीहरू बीचका सम्बन्ध छन्, जनस्तरका सम्बन्धहरू छन्, आर्थिक होइन आर्थिक यो संयन्त्रभित्रका होइन आर्थिक क्षेत्रभित्रका हाम्रा सम्बन्ध, यी सम्बन्धहरू जहाँ जहाँ सम्भव हुन्छ ती सबै ठाउँमा हाम्रा सम्बन्धहरूलाई चाहिँ घनीभूत बनाएर लिएर जानुपर्छ होइन। हाम्रा सम्बन्धहरूलाई बलियो बनाउनको निम्ति जनस्तरमा नै यसलाई के भन्छ त्यो सम्बन्धलाई चाहिँ जनस्तरमै टाइअप गर्नको निम्ति चाहिँ हामीले त्यतातिर प्रयत्न गर्नुपर्छ। खालि यो माथि माथि होइन राजकीय तहमा मात्र होइन कि जनस्तरमा पनि, किन आखिरी त देश बिचको सम्बन्ध भन्दा जनताले बनाउने सम्बन्ध न हो, त्यसको आधारभूमि भन्दा जनता न हो। यो मामिलामा अझै हामीले पर्याप्त होमवर्क गर्नुपर्ने छ जस्तो लाग्छ। अब एउटा चाहिँ के पनि छ भने हामीसँग भाषा संस्कृतिका केही भिन्नताका कारणहरूले गर्दा पनि जति हाम्रो अरू साउथ एसियाका अरू मुलुकहरूसँग जस्तो सम्बन्ध छ त्यो सम्बन्ध चाहिँ जनस्तरमा अझै पनि भाषा या संस्कृति कतिपय कारणले गर्दाखेरि हामी त्यहाँ होइन त्यो गहिराइमा पुगिरहेका छैनौँ। तर आज हामी कहाँ यो बिचमा होइन चिनिया भाषा संस्कृतिमा अभ्यस्त भएको, बुझेको, ट्रेन भएको होइन त्यस्तो शक्ति ठुलो मात्रामा वर्षनी होइन हजारौँको तादादमा त्यो सङ्ख्या निस्किरहेको पनि छ। हामी कहाँमा होइन अब जस्तो दुई देश बिचलाई जनस्तरमा लिएर जाने भनेको एउटा भरपर्दो माध्यम भनेको हाम्रो टुरिज्म पनि हो होइन, जहाँ 3 लाख झन्डै 2-3 लाख जस्तोको हाराहारी त के भन्दाखेरि चिनिया पर्यटकहरू नेपाल आउने गरिरहेका छन्। अझै होइन हामीले आफ्नो आर्थिक हैसियत विकास गर्ने क्रममा नेपालीहरू पनि चीनलाई अझ प्रत्यक्ष
होइन आफ्नै नजरले चिनको चकचकीलाई, चिनको विकासलाई, चिनको होइन त्यो संस्कृतिलाई, त्यसको सभ्यतालाई, होइन त्यसको विकासलाई देख्ने त्यो अपर्च्युनिटी पनि पाउलान्। यो दिशामा चाहिँ हामीले अलिकति बढी होमवर्क गर्नुपर्ने छ। त्यो चाहिँ के भने हाम्रो राजनीति, नेपालको राजनैतिक स्थिरता, आर्थिक सामाजिक विकासमा धेरै कुरो भर गर्छ जस्तो लाग्छ। हजुर, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि रेड मिडिया ग्रुपको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद सर। अन्त्यमा म फेरि पनि यो 66औँ नेपाल चीन सम्बन्धको 66औँ वर्षगाँठ मनाइराख्दाखेरि म एकपल्ट फेरि होइन हाम्रा दुवै मुलुकका जनता र विशेष गरेर चिनिया जनता, चिनिया होइन सरकारलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद। कार्यक्रम हिमाल वारिपारीको आजको अङ्कमा हामीले नेपाल चीन दौत्य सम्बन्ध स्थापनाको 60औँ वार्षिक उत्सवको अवसरमा जनवादी गणतन्त्र चीनका लागि पूर्व नेपाली राजदूत तथा नेपालका एक वामपन्थी नेता टङ्क कार्कीसँग कुराकानी गऱ्यौँ। हवस् त, आजको लागि कार्यक्रम हिमाल वारिपारी यति नै। कार्यक्रमबाट रमेश हतुवालीलाई बिदा दिनुहोस्। नमस्कार।